जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जन। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते मेयर साहब, स्वागत छ तपाईँलाई। एकदम धन्यवाद। मेयर साहब, तपाईँ निर्वाचित हुनुभएको, जनताले चाहिँ जनताको काम गर्न अनुमोदित हुनुभएको करिब 3 वर्ष भयो। 3.5 वर्ष लाग्यो। 3-3.5 को हाराहारीमा चलिरहेको छ। तपाईँले यो 3-3.5 वर्षको उपलब्धिहरू कसरी सम्झिनुहुन्छ? धन्यवाद। घोषणापत्र अनुसार काम भइरहेको छ? अब एब्सोल्युटली त्यो घोषणापत्र अनुसार त हामी गएको छैनौँ, त्यसकै सेरफेरोमै हामी गएको छौँ होइन। त्यसो भन्दाखेरि अब घोषणापत्रमा पनि अब सबैभन्दा मुख्य कुरो भनेको हामी भौतिक पूर्वाधारै हो। विकासको एउटा मेन त्यो बेस भनेकै भौतिक पूर्वाधार हो र भौतिक पूर्वाधार मध्येमा पनि बाटोलाई हामीले प्राथमिकतामा राखेका छौँ र बाटोपछि हाम्रो चाहिँ यो खानेपानी र ढल निकास पूर्वाधार मध्ये त्यो तीनटालाई हामीले चाहिँ साइमल्टेनियसली अहिले चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसमध्ये यो हामीले करिब चाहिँ 8-9वटा बाटोहरूलाई हामीले एक्सटेन्सन गरेका छौँ। पहिला चाहिँ एउटा साँघुरो बाटाहरू थिए त्यहाँ, त्यसमध्ये हामीले चाहिँ 14 मिटरको बाटो पनि खुल्ला गरेका छौँ, 11 मिटरको बाटो खोलेका छौँ, 8 मिटरको बाटो खोलेका छौँ, 6 मिटरको बाटोहरू त हामी धेरै ठाउँमा खोलेका छौँ। यसरी ती बाटोहरूलाई खोल्ने काम गरेका छौँ। भने अर्को चाहिँ हामीले यो विशेष गरी कीर्तिपुरमा खानेपानीको समस्या थिए हामी आउँदासम्ममा र त्यसलाई अहिले हामीले करिब चाहिँ दैनिक चाहिँ 25 देखि 30 लाख लिटर हामीले उत्पादन बढाइसकेका छौँ र पहिला 3 वर्ष अगाडिको यसो कल्पना गर्दाखेरि अहिले 3 वर्षभित्रै हामी धेरै फड्को चाहिँ यो खानेपानीको सवालमा हामी फड्को मारिसकेका छौँ, थुप्रै उत्पादन गरिसकेका छौँ र त्यसलाई चाहिँ मेन नेटवर्कमा अब हाल्ने काम बाँकी छ। त्यति भएपछि करिब खानेपानीको समस्यामा यो 1 वर्षभित्र हामीले जुन कमिटमेन्ट गरेका थियौँ पहिला घोषणापत्रमा त्यो अनुसार हामी गर्छौँ भन्ने हामीलाई लाग्छ। र अर्को यो ढल निकासको सवालमा अहिले कीर्तिपुरमा हामी मेगा प्रोजेक्ट चाहिँ हामी लन्चिङ गर्दैछौँ। अहिले हामीले 3-4वटा डिपिआर बनाइसकेका छौँ र त्यो डिपिआर बनाएर अहिले तीनवटा कामहरू अहिले सुरु भइरहेको छ। नेपाल सरकारले अब तुरुन्तै करिब 12-13 करोडको एउटा चाहिँ मेगा प्रोजेक्ट चाहिँ ढल निकाससम्म पनि मेगा प्रोजेक्ट चाहिँ त्यो टेन्डरमा चाहिँ जाँदैछ। उच्च जनघनत्व भएको नगरपालिका पनि हो तपाईँको नगरपालिका। डेफिनेटली। कोरोना महामारीसँग चाहिँ जुझ्नलाई के गर्नुभयो? कोरोना महामारीबाट तङ्ग्रिनलाई के गर्दै हुनुहुन्छ होइन? किनभने देशै प्रभावित भएको छ, एकदम अवश्य पनि चाहिँ कीर्तिपुर नगरपालिका पनि प्रभावित हुनबाट त बचेन। डेफिनेटली। के गर्नुभयो यसो सम्झिनुहोस् न। यो कोरोना वास्तवमा हाम्रो लागि मात्र होइन, विश्वकै लागि एउटा नौलो खालको चाहिँ हाम्रो चाहिँ अनुभव रह्यो। त्यो अरूले जसरी अनुभव गरे मेरो जानु कीर्तिपुरले पनि त्यसरी नै अनुभव चाहिँ गरे भन्नु पर्यो। अब विशेष गरी यो कोरोनाको लकडाउन हुनुभन्दा अगाडिदेखि नै हामी यो विशेष गरी यो चीनमा जुन कोरोना सुरु भयो यो चाहिँ अब यो पेन्डेमिक हो, अब नेपालमा पनि आउन सक्ने सम्भावना त रहन्छ भनेपछि हामी चाहिँ अलिअलि तयारीमा हामी सुरुदेखि नै हामी चाहिँ लागेकै हो। हामीले विशेष गरी सुरुमा त्यहाँका हामीले स्वास्थ्य कर्मीहरूलाई अलिकति प्रशिक्षित गर्ने कामहरू चाहिँ हामी गऱ्यौँ। यो कोरोनासँग सम्बन्धित रहेर हामीले विभिन्न किसिमका तालिमहरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ एउटा मनोबल उठाउने किसिमको कामहरू हामीले त्यसरी चाहिँ गऱ्यौँ भने लकडाउनको सुरुको दिनदेखि नै हामी 1 दिन पनि हामी घरमा नबसिकन त्यसरी खतिएर हामीले त्यहाँ आफ्नै हाम्रो चाहिँ यो सुरुमा यो आइसोलेसनदेखि बनाउनेदेखि लिएर होइन, त्यसपछि अब नगरपालिकाको आफ्नै हाम्रो चाहिँ एउटा पिसिआर ल्याब छ, पिसिआर ल्याब पनि सञ्चालन गरेका छौँ र अहिले चाहिँ हामीले हस्पिटलमै पनि यो कीर्तिपुर हस्पिटल छ, कीर्तिपुर हस्पिटलमा हामीले एउटा आइसोलेसनको वार्ड पनि बनाएका छौँ। अनि त्यहाँ चाहिँ अहिले मान्छेहरू भेन्टिलेटरको बढी माग गर्छन्। भेन्टिलेटरको चाहिँ 90% काम गर्ने त्यो हाई फ्लो जुन अक्सिजन छ त्यो चाहिँ हामीले जडान गरेर एउटा ठिक्क पारेर राखेको अहिले अवस्था छ। र त्यसको चाहिँ जुन खालको यो कन्ट्र्याक्टेसनको सवालमा मलाई लाग्छ नेपालभरिकै राम्रा नगरपालिकाहरूमध्येमा कीर्तिपुरमा हाम्रो कन्ट्र्याक्टेसन गरेर यसलाई नियन्त्रणमा चाहिँ काम गरेका छौँ भन्ने हामीले चाहिँ गर्व चाहिँ गर्न सक्ने खालको हामीले त्यो चाहिँ प्रयास चाहिँ हामीले गरेका छौँ। र अहिलेसम्ममा कीर्तिपुरमा अब काठमाडौँमा त्यत्रो चाहिँ अब दैनिक चाहिँ 600-700-800
बढिरहेको अवस्थामा पनि हजारौँ पनि बढ्यो कहिलेकाहीँ त होइन। त्यसो हुँदाखेरि पनि किर्तिपुरमा चाहिँ त्यस्तो खालको रहेन र अहिलेसम्ममा जम्मा 1511 जना हिजोको डेटासम्म 1511 जना मात्रै त्यो कोभिडको चाहिँ इन्फेक्ट भएको छ त्यहाँ। त्यो पनि अब प्रायः जस्तो चाहिँ बाहिरबाट आउनेहरू र जो चाहिँ हस्पिटलमा जाँदाखेरि त्यो हस्पिटलमै चाहिँ फैलिएको त्यो ट्रान्सफ्युजन भएको त्यस्तो मात्रै छ। तपाईँको नगरपालिका किर्तिपुर भन्ने बित्तिकै चाहिँ धार्मिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरू पनि जोडिएर आउँछ होइन। ती पुरातात्विक महत्त्वका चाहिँ सम्पदाहरूको संरक्षण प्रवर्धन गर्नका लागि चाहिँ के गर्दै हुनुहुन्छ? किनभने 72को चाहिँ भूकम्प पनि चाहिँ बेहोऱ्यौँ हामीले, विशेष गरी किर्तिपुर भक्तपुर लगायतको चाहिँ क्षेत्रहरू अलिक बढी प्रभावित भयौँ। तपाईँले किर्तिपुर नगरपालिकामा चाहिँ ती पुरातात्विक महत्त्वका सम्पदाहरूलाई जगेर्ना गर्न सम्वर्धन गर्न के गर्दै हुनुहुन्छ? विशेष गरी अब यो किर्तिपुर चाहिँ भन्नासाथै हामी चाहिँ पहिले त त्यो किर्तिपुरको चाहिँ जुन त्यो ओरिजिनल जुन किर्तिपुर डाँडोलाई हामी बुझ्छौँ होइन। त्यति मात्र होइन, नगरपालिका भइसकेपछि यो चाहिँ एकदम यो 14 पोइन्ट के अरे अहिले चाहिँ 17.89 वर्ग किलोमिटर यो फैलिएको छ होइन। अब किर्तिपुर डाँडो चौभार भयो अनि यो भाजङ्गल भनेको अलिकति सिस्मिक हिसाबले अलि त्यो बलियो खालको क्षेत्र हो। त्यहाँ चाहिँ त्यति हटपट चाहिँ यो के अरे यो भूकम्पले त्यति छुँदैन। किर्तिपुर डाँडोको हकमा हेर्ने हो भने त्यहाँ चाहिँ थोरै मात्रै सम्पदा क्षेत्रहरूमा आक्रमण भएको पाइयो होइन। र त्यसलाई हामीले विशेष त चाहिँ ठुल्ठुला हाम्रा सम्पदाहरू जस्तै चाहिँ जलविनायक मन्दिर भयो, हाम्रो लोहदेगलु मन्दिर, चिलन्चो बिहार र आदिनाथ मन्दिर होइन। उनीहरू चाहिँ हामीले चाहिँ यो पुरातत्व मार्फत हामीले त्यसलाई पुनर्निर्माण गर्न लगायौँ र अरू सानोतिनो चाहिँ पाटी पौवाहरू अरू सत्तलहरू चाहिँ प्रायः जस्तो चाहिँ किर्तिपुर नगरपालिका आफैले हामीले त्यो जीर्णोद्धारहरू हामीले गरेको अवस्था छ। हामीले अहिलेसम्ममा करिब चाहिँ 10-12वटा पाटी पौवाहरू हामीले चाहिँ एकदम परम्परागत शैलीमै हामीले निर्माण गरेका छौँ र यसपालि पनि हामी 8-10वटा पाटी पौवाहरूलाई हामी पुनर्निर्माण चाहिँ हामी गर्दैछौँ। त्यो अनुसार हामीले यो भौतिक सम्पदाहरूलाई संरक्षण काम चाहिँ गरेका छौँ। भने अर्को यो सम्पदा सँगसँगै आउँदाखेरि हामीले बुझ्नै पर्ने कुरा के छ भने यो भौतिक के अरे मूर्त सम्पदासँग अमूर्त सम्पदाहरू जुन हाम्रो कल्चरसँग सम्बन्धित, कला संस्कृतिसँग सम्बन्धित, हाम्रो भाषासँग सम्बन्धित होइन, त्यो सम्पदा संरक्षणमा पनि मलाई लाग्छ हामीले चाहिँ किर्तिपुर नगरपालिकाले देख्ने गरी हामीले त्यो चाहिँ गरिरहेका छौँ जस्तो चाहिँ हामीलाई चाहिँ अनुभूति चाहिँ हुन्छ। त्यसमा चाहिँ हिजो अस्ति मात्रै पनि यो किर्तिपुरसँग सम्बन्धित एउटा विभिन्न डकुमेन्ट्रीहरू हुन त यो कोभिड आउनुभन्दा अगाडि नै गर्नुपर्ने थियो, 1 वर्ष अगाडि गर्नुपर्ने, कोभिडको कारणले गर्दा अस्ति भर्खरै हामीले राष्ट्रिय सभागारमा देखायौँ 7वटा त्यहाँसँग सम्बन्धित रहेका कल्चरहरूको बारेमा होइन, त्यहाँको चाहिँ किम्बदन्तीहरूको बारेमा त्यसलाई चाहिँ डिजिटल्ली एउटा रेकर्ड पनि हुने भोलि त्यो एउटा फिल्म सर्ट मुभिज पनि हामीले गरायौँ। त्यसै डाफा महोत्सव गऱ्यौँ होइन। अहिले चाहिँ किर्तिपुरमा हामी आउँदाखेरि करिब 10-12वटा दाफा खोलाहरू थिए, अहिले चाहिँ 18-19वटा चाहिँ पुगिसकेको छ होइन। त्यहाँका चाहिँ धिमे बाजाहरूदेखि लिएर सबै खालको यसरी हामीले यो सम्पदा संरक्षणमा कामहरू चाहिँ अगाडि बढिरहेको छ। मेयर साहब, कोरोना महामारीले सबैभन्दा बढी ध्वस्त पारेको क्षेत्र भनेको पर्यटकीय क्षेत्र पनि हो, पर्यटन क्षेत्र पनि हो। त्यो पर्यटकीय क्षेत्र पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नका लागि चाहिँ हिजोकै अवस्थामा पुर्याउनका लागि केही योजना बनाउनु भएको छ आगामी दिनमा? त्यस्तो त्यो योजनाहरू हामीले बनाएका छौँ। यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने अहिले ठ्याक्कै यो पर्यटनको लागि त्यति चाहिँ खर्च गर्ने यो समय हो जस्तो चाहिँ मलाई लाग्दैन। किन र पनि रणनीतिक यसो योजना बनाउनु भएको होला नि त, हिजोको जस्तो अवस्था नहोला अब होइन, अब यसरी अघि बढ्नुपर्छ भन्ने पनि त लागेको होला। त्यो चाहिँ हाम्रो बनाएका छौँ। यो हामी आउन साथै नै अब त्यस बेला त अलिकति यो भूकम्पको माथि हामी प्रभावित थियौँ होइन। हामीले किर्तिपुर नगरपालिकाले हामी आइसकेपछि करिब 1 वर्षभित्र हामीले किर्तिपुरको एउटा चाहिँ पर्यटन विकाससम्म एउटा मास्टर प्लान हामीले बनाएका छौँ। मास्टर प्लानमा यो गर्ने सबै कुराहरू त्यसमा हाम्रो एउटा टाइम सेड्युल सेट छ। त्यो अनुसार हामीले काम अगाडि बढाइरहेका छौँ। बिचमा यो कोरोना आइसकेपछि अहिले चाहिँ के छ भने अब प्रायः छ अब वैदेशिक अब पर्यटकहरू आउनलाई त अलि धेरै समय नै लाग्ला, किनकि अब अलिकति सुरक्षित महसुस भने पर्यटकहरू आउने हो होइन। त्यसो हुँदाखेरि अब वैदेशिक पर्यटक भन्दा पनि हामीले अब चाहिँ हाम्रो इन्टरनल टुरिज्महरू अहिले चाहिँ अलिकति
फ्लो चाहिँ किर्तिपुरमा अहिले भइरहेको अवस्था। त्यसको लागि हामीले पहिला जुन जुन खालको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाएका छौँ त्यसलाई चाहिँ अब संरक्षण गर्दै विशेष गरी अब भिडभाड पनि हुनु भएन किनकि कोरोनाको घर त बाँकी छ र डाउन साइजमा त गइरहेको छ। यद्यपि चाहिँ यो कोरोना ठ्याक्कै निर्मूलित भएको छैन र भ्याक्सिन आएको छैन। त्यससम्मको लागि त्यो सतर्कता हुँदै हामीले यो विभिन्न योजनाहरू बनाएका छौँ। त्यसमध्येमा अब एउटा चाहिँ अब त्यो प्रमोसनल एक्टिभिटीहरू हामीले अहिले सुरु गरिसकेका छौँ। किर्तिपुरको चाहिँ हामीसँग चाहिँ किर्तिपुर यो हो है भन्ने खालको त्यो देखाउने अहिले चाहिँ प्रचार प्रसारमा, तर धेरै खर्च चाहिँ नगर्ने थोरै। त्यसैले नयाँ 2-3वटा हाम्रो चाहिँ त्यो पर्यटन एउटा विकास हुने खालको सम्भावनायुक्त त्यो क्षेत्रको हामीले रिसर्च गराउन गइरहेका छौँ र यसै अवधिमा हामीले यहाँको 2-3वटा त्यो प्रकाशनहरू किर्तिपुरसँग सम्बन्धित त्यहाँको कल्चरसँग सम्बन्धित होइन त्यसलाई किताबहरू पनि निकाल्ने कामहरू पनि अहिले हामी गरिरहेका छौँ। मेयर साहब, किर्तिपुर भन्ने बित्तिकै एउटा अर्को छुट्टै छाप पनि छ, शैक्षिक हब पनि हो एउटा, त्रिभुवन विश्वविद्यालय पनि त्यहीँ छ। तपाईँले आफ्नो नगरपालिकामा रहेका सरकारी संरचनाका विद्यालयहरूलाई व्यवस्थित गर्न र विद्यालयका विद्यार्थीहरू उत्पादन हुने विद्यार्थीहरूको चाहिँ शैक्षिक गुणस्तर विकास गर्नका लागि के गर्दै हुनुहुन्छ? विशेष त अब किर्तिपुर भन्ने बित्तिकै अब नेपालको जेठो विश्वविद्यालय होइन र अहिलेसम्म पनि सबैभन्दा ठुलो विश्वविद्यालय हाम्रो किर्तिपुर नगरपालिकाको आँगनमै रहेको छ होइन। यद्यपि त्यहाँको चाहिँ अब सामुदायिक विद्यालयहरूको चाहिँ गुणस्तर हामीले सन्तुष्ट हुने खालको त्यो चाहिँ वातावरण अझै पनि त्यहाँ छैन। हुन त त्यहाँ किनभने त्यहाँ चाहिँ अब सहरी क्षेत्र भएपछि प्राइभेट विद्यालयहरू पनि अवश्य थुप्रै छन्, निजी विद्यालयहरू। त्यही विद्यार्थी चाहिँ निजी विद्यालयकै विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ विद्यार्थीहरू सरकारी संयन्त्रका विद्यालयहरूले पनि चाहिँ गर्नुपर्छ भन्ने मान्यता त हो होइन? त्यो कारणले त्यस्तो केही गर्दै हुनुहुन्छ कि? त्यो हामीले विशेष गरी अब यो सामुदायिक विद्यालयहरूलाई जबसम्म हामीले चाहिँ त्यहाँको पाठनलाई चाहिँ व्यवस्थित गर्दैन अथवा त्यसको स्तरलाई हामीले माथि उकास्न सकिँदैन, हामीले यो निजी स्कुलमै पर्ने काठमाडौँका चाहिँ अन्य स्कुल के अरे क्षेत्रहरूमा जस्तै हाम्रो पनि त्यस्तै हो। त्यहाँ चाहिँ सामुदायिक विद्यालयको हकमा अहिले 10वटा सामुदायिक विद्यालय छन्। त्यसमध्ये 2-3वटा विद्यालय चाहिँ अलिकति नाम चाहिँ कलिन गालको, 2टा त हाम्रो चाहिँ नमुना विद्यालय सरकारको नमुना विद्यालयको रूपमा त्यहाँ चाहिँ स्थापित भएको छ भने अरू चाहिँ अलि एभरेजभन्दा अलिक तलैको छ भनेपछि त्यहाँ चाहिँ करिब चाहिँ 25वटा भन्दा बेसी माध्यमिक विद्यालयहरू निजी स्तरबाट सञ्चालित छन्, जुन चाहिँ 4-5वटा बाहेक अरू धेरै चाहिँ राम्रै खालको चलिरहेको। त्यसैले यो अहिले एउटा समस्या चाहिँ के छ भने यो सामुदायिक विद्यालय र निजी स्रोतबाट चाहिँ सञ्चालित विद्यालयहरूको बिचमा एउटा ग्याप छ। मैले चाहिँ कतिपय ठाउँमा चाहिँ के भन्ने गरेको छ भने जस्तो चाहिँ अब सामुदायिक विद्यालयका टिचरहरू मलाई लाग्छ नेपाल सरकारका कर्मचारीहरू छन् होइन, कर्मचारी उहाँहरूको चाहिँ उहाँले पाउनुपर्ने सुविधा सबै हेर्ने हो भने यो जुन चाहिँ यो निजी स्कुलका विद्यालयका शिक्षकहरूले त्यसको मेरो विचारमा एभरेजमा चाहिँ हाफ पाएको होला, आधी पाएको होला, तर त्यति पनि पाउनु गाह्रो छ। यद्यपि उनीहरूले चाहिँ आफ्नो चाहिँ मेहनत त्यहाँ गरेको पाइन्छ, तर हाम्रो यता चाहिँ सामुदायिक विद्यालयहरूमा कम्पेरिटिभली अलिकति मेहनत चाहिँ कम गरेको जस्तो हो कि भन्ने खालको छ। त्यो अनुसार हामीले त्यो मिलाउन सकिरहेको छैन। त्यसो हुँदाखेरि हामीले सुरुमै त्यहाँको स्तरीयता कायम गर्नुको लागि हामीले प्रायः सो विद्यालयहरूमा हामीले 20 देखि 25वटा कम्प्युटरहरू हामीले दिएका छौँ। कम्प्युटरहरू दिएर अहिले चाहिँ प्रायः सबै ठाउँमा यही वर्षभित्रै हामी इन्टरनेटको जडान गरिदिन्छौँ र त्यसै गरी यो लाइब्रेरीहरू सबै विद्यालयहरूमा हामी सञ्चालन गर्ने क्रममा छौँ। यसरी उनीहरूको त्यो स्तरीयतालाई हामी चाहिँ फिजिकल्ली चाहिँ हामी सपोर्ट गर्न सक्छौँ, तर त्यहाँको चाहिँ अब टिचरहरूको व्यवस्थापनको जिम्मा अझै पनि स्थानीय सरकारसँग छैन। त्यो नियुक्ति दिने बढुवा गर्ने सबै चाहिँ फेरि त्यो चाहिँ शिक्षक सेवा आयो के भन्छ त्यो अनुसार त्यो सङ्घीय सरकार विभागमै चाहिँ अझै पनि रहेको हुँदाखेरि त्यहाँ अलिकति समस्या चाहिँ छ। मेयर साहबलाई मैले अर्को कुरा पनि जोड्न चाहेँ। तपाईँले जुन पार्टीबाट चाहिँ जनताबाट अनुमोदित हुनु पाउनुभयो त्यो पार्टीभित्र अहिले विवाद छ, विशेष गरी प्रधानमन्त्रीको
सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरिदिएपछि विवाद अलिक बढी नै चाहिँ सडकसम्मै आइपुगेको छ। यो दौरानमा काम गर्न कतिको असहज भइरहेको छ? अब स्थानीय सरकार भनेको एउटा प्रतिपक्षविहीन, त्यहाँ प्रतिपक्षको कल्पना गरिएको छैन संविधानले पनि होइन। त्यहाँ पनि हामी निर्वाचित हुँदाखेरि पनि निर्वाचित हुनेहरू हुन्छ नि चाहिँ ठिक छ, म त्यसैमा आउँदैछु। वार्ड सदस्यसम्मको कुरा हुन्छन् होइन। अहिले चाहिँ त्यस्तो खालको हाम्रोमा त्यस्तो खालको चाहिँ छैन र म आफै पनि खुलेर यताउति भनेर लागेको छैन। सकभर चाहिँ अब यो कानुनले पछि के होला यताउति हो, अहिलेसम्म त पार्टी विभाजित त भएको छैन। सकेसम्म चाहिँ पार्टी एकीकृत होस्, नफुटोस् भन्ने त्यो मेरो चाहना छ र त्यो अनुसार मैले मेरो एक्टिभिटी चाहिँ अगाडि बढाएको छु र मलाई लाग्छ हाम्रो वडाजीज्यूहरू पनि त्यसमै सहमत भएर अघि भइरहेको छ र यो खासै अहिलेसम्म चाहिँ त्यसरी चाहिँ समस्या चाहिँ त्यो नगरपालिका स्तरमा आएको चाहिँ छैन। स्मुथली नै काम गरिरहेको छ। तैपनि यो मानसिक रूपमा चाहिँ अलिकति पहिला जुन खालको एउटा मानसिक रूपमा एउटा शक्ति म यो हुँ भन्ने खालको थियो, अहिले अलिकति त्यो मोरालियामा अलिकति त्यो चाहिँ असर ऊर्जामा अलिकति कम आएको जस्तो चाहिँ त्यो भएको छ। तैपनि अब हाम्रो आफ्नो कर्म त अब जे जस्तो भयो पनि त्यो त निभाउनै पर्छ, आफ्नो दायित्व जनताले दिएको हो होइन, त्यो अनुसार हामी गरिरहेछौँ। अलिकति विकास निर्माणको पनि कुरा गरौँ। हजुर, सहरी क्षेत्रमा चाहिँ विकास गर्दाखेरि मुख्य चुनौतीहरू के हुन्? अब सबभन्दा गाह्रो विकास निर्माणको काम थाल्नु भनेको यो सहरी क्षेत्रमा हो जस्तो मलाई लाग्छ। किनभने हाम्रा सहरहरू चाहिँ एउटा व्यवस्थित योजनाबद्ध ढङ्गले विकास गरेको सहरहरू होइन, प्लानिङ भएन, हावाजारले बनेको हो। तर एउटा हामीले चाहिँ के गर्नु चाहिँ सक्नुपर्छ भने जस्तो चाहिँ त्यहाँका चाहिँ पुराना हिस्टोरिकल जुन सेटलमेन्टहरू छन्, पुरानो बजार चाहिँ एकदम व्यवस्थित ढङ्गले बनाएको छ। तर जुन अहिले चाहिँ यो 40-42 सालपछि चाहिँ सहरहरूको रूपमा सहरीकरण भएको छ, त्यो चाहिँ एकदम हावाजारले भएको छ। त्यहाँ चाहिँ काम गर्नु गाह्रो छ। अहिले पनि हाम्रो सिस्टम के छ भने अब हाम्रो चाहिँ प्र्याक्टिस चाहिँ सिस्टम होइन, प्र्याक्टिस चाहिँ सबभन्दा पहिला एउटा सानो घदेरी किन्ने, घर बनाइहाल्ने, अनि घर बनाइसकेपछि उसलाई बाटो चाहियो, अनि पानी चाहियो, ढल चाहियो, पहिला संरचना बनिसक्ने अनि मात्रै त्यो विकास अन्य पूर्वाधार खोज्ने होइन। त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ। त्यसैले अब हामी नगरपालिकाले 2-3 ठाउँमा चाहिँ लाइन पुलिङको लागि हामी योजनाहरू अगाडि बढाइरहेका छौँ। र त्यसलाई पनि एउटा चाहिँ स्मुथली एउटा चाहिँ वाही गर्ने किसिमले चाहिँ काम चाहिँ गर्न चाहिँ सकिरहेको छैन। एउटा मेन्टालिटी पनि छ त्यस्तो खालको। अलिकति हाम्रो सिस्टम र कानुन भन्दा पनि एउटा व्यक्तिको हालिमुहाली हुने होइन, त्यस्तो खालको के समस्याहरू छन् र गाउँमा चाहिँ अलिकति कम्पेरिटिभली सजिलो छ काम गर्न। अर्को कुरा पनि जोड्न चाहे, जनताको जीवनस्तर उकास्नका लागि त्यस्तो केही छुट्टै योजना बनाएर काम गर्नु हो विगतमा? अब जनताको स्तर बढाउनुको लागि पनि हामीले केही काम गर्नु, जस्तै अब त्यो जनताको स्तर तालिमका कुराहरू हुनसक्छ। यो जनताको स्तर भनेको 2-3 किसिमबाट हुनसक्छ। एउटा चाहिँ उहाँहरूको चाहिँ सामाजिक स्तरलाई पनि एक खालको हामीले चाहिँ अपग्रेड गर्नु जरुरी छ। त्यसपछि आर्थिक रूपमा गर्नु जरुरी छ, अनि शैक्षिक रूपमा गर्नु कल्चरली पनि उनीहरूलाई सबै चिजमा हामीले अपग्रेड चाहिँ नगरिकन मान्छेको समुच्च विकास चाहिँ त्यो सम्भावना छैन। त्यसको लागि हामीले अब आर्थिक रूपमै चाहिँ परिवर्तन हुने खालको हामीले प्रत्यक्ष रूपमा नगरपालिकाले अहिले गर्न सकिरहेको छैन। हामीले तालिम त दिएका छौँ, त्यो तालिममै सीमित भयो कि भन्ने हामीलाई चाहिँ के ती अनुभूतिहरू भएको छ। त तालिम लिइसकेपछि त्यसलाई चाहिँ त्यो तालिम अनुसारको काममा चाहिँ अघि नबढ्ने त्यस्तो खालको छ। त्यसलाई हामीले पोहोरदेखि अलिकति करेक्सन गरेका छौँ र विशेष गरी हामीले एकदम कामै पाउने खालको जस्तो ड्राइभिङ तालिमहरू, प्लम्बिङ तालिम हो, इलेक्ट्रिसियनको, त्यसलाई चाहिँ अलिकति दिएछौँ। र अहिले चाहिँ यो लकडाउनले पनि अलिकति पाठ सिकाएको छ हामीलाई। हामीले यो कौशिक खेतीमा चाहिँ कीर्तिपुर नगरपालिका थुप्रै कामहरू हामी गरिरहेछौँ। कम्तीमा त्यसले पनि खर्च त जोगियो नि त, र त्यसले एउटा फर्मुला व्यवस्थापन पनि हुन्छ। अहिले यो फर्मुलाको पनि आइहाल्यो, मैले अलिकति कुरा राख्न चाहन्छु। हामी आउँदाखेरि कीर्तिपुरको एउटा जुन खालको त्यो फोहोर थियो हाम्रो त्यो सबैतिर, यो डाँडाको चाहिँ भित्री सहरभन्दा बाहिरतिर नाकाहरूमा
अहिले ती सबै चाहिँ हामीले समाधान गरेका छौँ। पुरै फोहोर मैलाको दृष्टिकोणले हेर्नु भने हामीले चाहिँ एकदम त्यो देखिने गरी त्यो किर्तिपुरलाई हामी सरसफाइयुक्त भनौँ न, त्यसरी चाहिँ हामीले काम चाहिँ गरिरहेका छौँ। त्यो पनि एउटा चाहिँ जीवन स्तर सुध्रिएको एउटा सूचक हो चाहिँ। अर्को कुरा पनि जोड्न चाहे, सहकारीहरू सहरमा पनि अलिक बढी नै हुन्छ गाउँमा भन्दा, धेरै नै छ। यो व्यवस्थापन गर्न एउटा चुनौती पनि बनेको छ। हजुर। अनि अर्को कुरा, सहकारीले चाहिँ विशेष गरी सहरी क्षेत्रमा हुने सहकारीले बचत तथा ऋणको मात्रै कारोबार गर्ने, कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ? स्थानीय निकायलाई नै जिम्मा लागेको छ अहिले सहकारी क्षेत्र व्यवस्थापन गर्न। त्यसको नियमन गर्ने हाम्रैमा हो। हामीले पनि अहिले यसपालि एउटा चाहिँ के रेगुलेसन जारी गरेका छौँ भने कम्तीमा पनि प्रत्येक सहकारीले कम्तीमा 3 जनालाई रोजगार दिने खालको चाहिँ एउटा कुनै न कुनै एउटा प्रोजेक्ट चाहिँ आफ्नो सदस्यहरू भोलिन्टियर भएर त्यो चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो अनुसारको हामीले एउटा नीति बनाएका छौँ र त्यो अनुसार हामीले उहाँहरूलाई चाहिँ त्यो ओरिएन्टेसन गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। अहिले तपाईँले भन्नुभयो जस्तै वास्तवमा किर्तिपुरमा पनि अहिले मोबिलिटीमा रहेका चाहिँ करिब 75देखि 80वटा सहकारीहरू छन् हैन। र प्राय जसोको चाहिँ काम चाहिँ के छ भने त्यही बैंकिङ कारोबार मात्रै, किनभने बचत तथा ऋण त प्राइभेट बैंकहरूले पनि गरिरहेको छ। अझ चाहिँ अन्य क्षेत्रमा पनि सहकारितालाई अघि बढाउन सहकारीको एउटा चाहिँ राम्रो पार्ट चाहिँ के हो भने त्यो अब सदस्य बेसमै भएको हुँदाखेरि घर घरमै त्यो पुगेको छ। मान्छेहरूले त्यो बैंकमा एक्सेस त्यति नजिकको मान्दैन। हाम्रो किर्तिपुरको हकमै भन्ने भयो भने अपनत्व फिल हुने, किनकि बाहिरबाट आएका कर्मचारी बाहिरको, सबै बाहिरको भन्दा व्यवस्थापन बाहिरको, कर्मचारी बाहिरको हैन भएपछि अब सहकारी भनेपछि त्यहीको मान्छेहरूको हैन विभिन्न भाषाको कारणले पनि होला, चिने जानेको कारणले पनि होला, तर त्यहाँको चाहिँ यो फाइनेन्सियल जुन खालको आर्थिक गतिविधिहरू भएको छ बैंकबाट भन्दा चाहिँ सहकारीले राम्रोसँग गरिएको पाइएको छ। तर यो उत्पादनशील खर्चमा कति लगानी भयो कि भएन भन्ने मात्रै सवाल हो। कार्यक्रमको अन्ततिर पनि छौँ हैन। मेयर साहबले आफ्नो कार्यकाल पुरा हुँदासम्म चाहिँ गर्छु भनेर अठोट गर्नुभएका कामहरू के हुन् तपाईँले ट्याक्क बुलेटमा भन्न सक्नुहुन्छ? त्यही त अब बाटोघाटोको पनि हामीले गरेका थियौँ र एउटा त व्यवस्थित बसोबासको कार्यक्रम चाहिँ सुरु गर्ने भन्ने खालको सुरु त गरेका छौँ, तर त्यसलाई व्यवस्थित गर्न नसकिएला भने त्यो एउटा चाहिँ अलिक खड्किने जस्तो यो 5 वर्षभित्र नहोला कि भन्ने एउटा चिन्ता चाहिँ मसँग छ। कार्यक्रम त हामी सुरु गर्छौँ, त्यसलाई समापन गर्नको लागि अलिक गाह्रो होला कि भन्ने खालको त्यो छ। र अर्को खानेपानीको सवालमा, फोहोर मैलाको सवालमा, यो पर्यटन, यो संस्कृति सम्पदा संरक्षणको सवालमा र यो शिक्षामा त त्यति त्यो गर्न सक्दिनँ, तर स्वास्थ्यको सवालमा हामीले जुन खालको त्यो कमिटमेन्टहरू गरेका छौँ। स्वास्थ्य भन्नुभयो, मैले त्यो कुरा छुटाएको छु। स्वास्थ्यको कुरा पनि अलिकति जोड दिनु न। स्वास्थ्य क्षेत्र विशेष गरी स्थानीय सरकारको पहलमा हुन सक्ने, जनताको पहुँचमा हुन सक्ने स्वास्थ्य क्षेत्रको पनि केही गतिविधि। अब यो स्वास्थ्यको सवालमा पहिला किर्तिपुरमा जम्मा 7वटा चाहिँ स्वास्थ्य चौकीहरू थिए। अहिले हामीले 4वटा चाहिँ बढाएर चाहिँ प्रत्येक वडामा यो ठाउँ हेरेर सेपरेट ठाउँमा हामीले सहरी स्वास्थ्य क्लिनिकहरू पनि हामीले सञ्चालन गरी नेपाल सरकारबाट चाहिँ वितरण गरिएका 65 किसिमका औषधिहरू हामीले वितरण गरिरहेका छौँ। र अर्को पनि बढाउने क्रममा छ। एउटा हस्पिटल हामी तुरुन्तै यो चौबार क्षेत्रमा एउटा हस्पिटल चाहिँ किर्तिपुरको आफ्नै एउटा हस्पिटल निर्माण गर्ने प्रक्रियामा पनि जग्गा त्यो प्राप्तिको उसमा चाहिँ हामी छौँ। र त्यही गरी हामीले यो कोभिडकै दौरानमा पनि हामी किर्तिपुर नगरपालिकाको आफ्नै एउटा डेडिकेटेड यो कोभिड एम्बुलेन्स हामीले सञ्चालन गरिरहेका छौँ। र त्यसै गरी हाम्रो यो जन्म मृत्युमा हाम्रो त्यो स्वास्थ्यसँग पनि रिलेटेड छ। अब कसैको चाहिँ त्यो घरमा चाहिँ त्यो जन्म भयो भने, बच्चाको जन्म भयो, शिशुको चाहिँ जन्म भयो भने नगरपालिकाको तर्फबाट हामी 3000 रुपैयाँ चाहिँ औषधि खुराक अथवा जे भनौँ त्यो सहयोग गर्ने खालको त्यो कार्यक्रम राखेका छौँ। मृत्युमा पनि हामीले 3000 रुपैयाँ हामी प्रत्येक घरमै गएर वडा मार्फत गएर त्यसरी गरिरहेका छौँ। र स्वास्थ्यको सवालमा अर्को एउटा त्यहाँ चाहिँ हाम्रो किर्तिपुर हस्पिटल भन्ने छ। किर्तिपुर हस्पिटल र काठमाडौँको चाहिँ मोडेल हस्पिटलसँग हामीले टाइअप गरेर एउटा लघु स्वास्थ्य बिमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। नेपाल सरकारको भन्दा अलिक भिन्नै प्रकारको हामीले त्यो वार्षिक रूपमा एउटा प्रिमियम तिरेपछि अहिले हामीले 1100 रुपैयाँ कायम गरेका छौँ।
त्यसमा चाहिँ हाम्रो किर्तिपुर नगरपालिकालाई हामी 200 हालिदिन्छौँ प्रत्येकलाई र त्यति भएपछि किर्तिपुर हस्पिटल र मोडेल हस्पिटलमा 50% चाहिँ त्यो खर्चमा उसले सब्सिडाइज पाउने गरी त्यस्तो किसिमको एउटा लघु स्वास्थ्य बिमा पनि हामीले गरिरहेका छौँ र ज्येष्ठ नागरिकहरूको घरमा यो डायबिटिज र उच्च रक्तचाप ब्लड प्रेसरको औषधि निःशुल्क रूपमा हामीले सुरुका वर्षदेखिहरू हामीले गरिरहेका छौँ। यसै वर्षदेखि जो चाहिँ स्पाइनल इन्जुरीको कारणले गर्दा उठ्नै सक्नुहुन्न उहाँहरूलाई पनि हामीले यो मासिक रूपमा उहाँहरूको स्याहार सुसारको लागि भत्ताको व्यवस्था पनि हामीले सुरु गरेका छौँ। शैक्षिक लोन दिएका छौँ। त्यसरी विभिन्न किसिमको कामहरू हामीले गरिरहेका छौँ। कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धन्यवाद किर्तिपुर नगरपालिकाको तर्फबाट यो सम्पूर्ण यो जनता टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खला यति नै। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हवस् त, धन्यवाद, नमस्ते।